नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा बुधबार थप 2 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमित हुनेको संख्या 344 पुग्यो। अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा विजयी भएका खेलाडीलाई नगद सहित सम्मान। गाउँपालिकाका अध्यक्ष थापाद्वारा बधाई ज्ञापन गर्दै उज्जवल भविष्यको कामना। 25 गतेदेखि 4 दिन वर्षकै धेरै पानी पर्ने अनुमान। कतिपय ठाउँमा पहिरो पनि जान सक्ने भन्दै सतर्क रहन आग्रह। र हावाबाट कोरोना सर्ने वैज्ञानिकहरूको दाबी डब्ल्युएचओले स्वीकार्यो। यसबारे थप अनुसन्धान जारी। समाचार विस्तारमा। गुल्मी जिल्लामा थप 2 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै गुल्मी जिल्लामा संक्रमितको संख्या 344 पुगेको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा मुसिकोट नगरपालिकाका 1 जना महिला र 1 जना पुरुष गरी 2 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। 344 जना संक्रमित मध्ये 265 जना निको भएर घर फर्केका छन् भने बाँकी 79 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। हालसम्म जिल्लामा कोरोना संक्रमणका कारण 3 जनाले ज्यान गुमाएका छन्। गत असार 18 गते राति परेको अविरल वर्षासँगै खसेको पहिरोमा परि इस्मा गाउँपालिकाका 2 जनाले ज्यान गुमाएका छन्। घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँमा उपचार भइरहेको छ। यस्तै इस्मा गाउँपालिकाका कैयौं घरहरू विस्थापित बनेका छन्। यो विपत्तिको बेलामा कसरी समन्वय र व्यवस्थापन गर्नुभएको छ त भनेर हामीले इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टसँग कुरा गरेका थियौं। अहिले चाहिँ हाम्रो गाउँपालिकाभरि लगभग 194 घर परिवार विस्थापित हुनुहुन्छ। उहाँहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। कसैलाई चाहिँ हामीले विद्यालयमा राखेका छौँ, कसैलाई आफन्तको घरमा राखेका छौँ, कसैलाई खाली घरमा राखेका छौँ, कसैलाई पाल टाँगेर चाहिँ बाहिर राखेका छौँ। यस्तो चाहिँ दर्दनाक अवस्था छ। यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ निकै गाह्रो भइरहेको छ। र मैले गाउँपालिकाको तर्फबाट जात्री निकाय सबै सङ्घ संस्थाहरू सबै चाहिँ दाता महानुभावहरूलाई राहतका प्याकेजहरू चाहिँ गाउँपालिका मार्फत ती चाहिँ पीडितहरूलाई दिनको निमित्त चाहिँ सहयोग गर्नु। पीडित सङ्ख्यामा कतिजना हुनुहुन्छ लगभग? अब 194 घर परिवार चाहिँ विस्थापित नै हुनुभएको छ। हजुर। उहाँहरूको चाहिँ सङ्ख्या गन्दा लगभग चाहिँ 700 मान्छेहरू। उहाँहरूलाई बस्ने खाने व्यवस्था अहिले बस्ने खाने व्यवस्था चाहिँ हामी चाहिँ अब गाउँपालिकाको तर्फबाट अहिले जुन विद्यालयमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ गरिरहेका छौँ। यतापट्टि आफन्तकोमा बस्नेहरूलाई पनि चाहिँ हामीले गाउँपालिकाको तर्फबाट चाहिँ चामल दाल नुन तेल चाहिँ दिएका छौँ। र तपाईँ त दोहोरो मारमा पर्नुभयो नि सर। अहिले कोरोनाको यत्रो सङ्कट चलिरहेको छ, त्यसमा महाविपत्ति पनि छ। यसलाई एक्लै पार लगाउन सक्नुहुन्छ या अरू कसैले पनि चाहिँ तपाईँलाई भरोसा दिनुभएको छ? अनि यो चाहिँ बहुत गाह्रो भइरहेको छ। एक्लै पार लाग्न सक्ने अवस्था पनि छैन। कोरोनालाई त जेनकेन थिएका थियौँ हामीले, तर यो जुन अहिलेको विपत्ति आयो यो पहिरोको र चाहिँ मान्छेहरू चाहिँ घर परिवारहरू विस्थापित हुन पुग्नुभयो। उहाँहरूलाई चाहिँ अहिले 1 छाक 2 छाक खुवाएर मात्रै चाहिँ समस्या समाधान हुँदैन। उहाँहरूको चाहिँ अब पुनर्वासको व्यवस्थापन गर्नुपर्ने छ। उहाँहरूलाई चाहिँ अहिले पक्की ठाउँमा राख्नुपर्ने छ। बर्खाको याम छ, खुला आकाश मुनि बस्न सक्नुहुन्न। कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ उहाँहरूको ज्यान जोगाउने भन्ने कुरा एउटा चुनौतीको विषय चाहिँ हाम्रो अगाडि चाहिँ आएको छ। अब यो एकदम चाहिँ हामी समस्यामा परिरहेको अवस्था छ। गत वर्ष चाहिँ लगभग यही सिजनमा सत्यवतीमा पनि यस्तै भयो। त्यसको अघिल्लो वर्ष चाहिँ गुल्मीको दजाकोटमा आगलागी भयो। धेरै गुल्मेली सहयोगीहरूले बाहिरबाट धेरै सहयोग पनि गर्नुभयो। अहिले त लकडाउनको अवस्था पनि कोरोनाको अवस्था पनि छ, र पनि ती सहयोगीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ गाउँपालिकाको तर्फबाट? होइन, म सबै सहयोगीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि चाहिँ अहिले इस्मा गाउँपालिका एउटा कोरोनाको महामारीबाट चाहिँ पीडित भएकै अवस्थामा फेरि अर्को विपद आइरहेको छ इस्मा गाउँपालिकाभरि, र चाहिँ हाम्रा लगभग 200 को हाराहारीमा अब चाहिँ केही मान्छेहरू घर चर्किरहेको छ। अब फेरि अलि चर्को घाम लाग्ने बित्तिकै घर फुट्ने अवस्थामा छ। त्यसो गर्दाखेरि 200 को हाराहारीमा 194 त विस्थापितै भइसक्नु भएको छ। उहाँहरूको व्यवस्थापनमा हामी जुटिरहेका छौँ। अब त्यो सङ्ख्या बढ्दै जाने स्थिति छ। यसो भएर सबै चाहिँ दाता महानुभावहरूलाई हामीले चाहिँ यहाँ हाम्रो वेबसाइट गाउँपालिकाको वेबसाइटमा सूचना पनि जारी गरेका छौँ कि हाम्रो यो एकद्वार प्रणालीबाट
समानुपातिक हिसाबले चाहिँ सबैले चाहिँ राहत प्राप्त गर्ने गरी वितरण होस् भन्ने मनसायका साथ हामीले वेबसाइटमा हाम्रो चाहिँ खाता नम्बर पनि दिएका छौँ र राहतका प्याकेजहरू ल्याउनेहरूलाई पनि जनप्रतिनिधि मार्फत गाउँपालिका मार्फत चाहिँ गएर चाहिँ सहयोग गरिदिनुको निमित्त हामीले चाहिँ हाम्रो वेबसाइटमा चाहिँ अनुरोध पनि गरेका छौँ र म यो चाहिँ मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु कि अहिले इस्मालाई चाहिँ एकदम विपद परेको छ। सम्पूर्ण दाता महानुभावहरूले यो दुःख परेको बेलामा यो चाहिँ जुन चाहिँ एउटा विपद परेको छ यसलाई चाहिँ सघाउनुको निमित्त सबैले चाहिँ सहयोग गरिदिनुको निमित्त म अपिल गर्न चाहन्छु। अब के हुन्छ सर, अहिले केही दिन त उहाँहरू छिमेकीकोमा बस्नुभयो, बर्खाको सिजन अझै आउँदैछ, ती चर्केका ठाउँहरू अझै भत्केलान्, अब उहाँहरूलाई चाहिँ पीडितहरूको चाहिँ के हुन्छ? अब उहाँलाई टेन्टहरू बसाएर छुट्टी व्यवस्था अब यो चाहिँ अब एकदम चाहिँ राम्रो क्वालिटीयुक्त टेन्ट हुने हो भने त ठिकै छ, नभए चाहिँ अब अझै भारी वर्षा हुने चाहिँ सम्भावना छ। अझै वर्षा चाहिँ मध्य वर्षा आइसकेको छैन, उहाँहरूलाई त्यहाँ राख्न त मिल्दैन, त्यहाँ राख्न मिल्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ जस्ता पाताहरू ल्याएर चाहिँ अस्थायी चाहिँ टहराहरू बनाएर पनि चाहिँ उहाँहरूलाई चाहिँ अलिक बलियो ठाउँमा लगेर सुरक्षित ठाउँमा लगेर चाहिँ व्यवस्थापन गर्नु। विद्यालयमा क्वारेन्टाइन छन् होला, अब धेरैजसो विद्यालयमा क्वारेन्टाइन छन्। फेरि चाहिँ उहाँहरूका चाहिँ घरमा गोठमा केही वस्तुभाउ त चाहिँ बगेर गए, बचेकाहरूलाई घाँस हाल्न पर्नेछ। अनि चाहिँ मकै छर्नु भएको छ, अलिकति कोदो रोप्नु भएको छ, अलिकति धान बचेको छ, त्यो पनि रेखदेख गर्न पर्नेछ। त्यसो गर्दाखेरि ज्यादै टाढा जान पनि चाहनुहुन्न। अहिले हामीले विद्यालयमा राखिरहेको अवस्था छ, तर चाहिँ राति त्यहाँ आएर बस्नुहुन्छ, बिहान उज्यालो भएपछि चाहिँ मेरो घर के भयो, मेरो चाहिँ बचेको चाहिँ भैँसी के भयो, उहाँहरूको घरसँगै उहाँको सपना पनि छ, एकदम चाहिँ सपना छ। त्यस्तो अवस्था छ। उहाँहरूलाई धेरै टाढा लगेर राख्न पनि चाहिँ सकिने अवस्था छैन। त्यसो गर्दाखेरि नजिकको ठाउँ चाहिँ अलि बलियो ठाउँ चाहिँ खोजी गर्नुपर्ने र त्यहाँ चाहिँ निर्माण गर्नुपर्ने कुराहरू छन्। हामी चाहिँ अब छिटै नै प्रदेश सरकारसँग समन्वय गरेर नभए चाहिँ हाम्रो गाउँपालिकाकै तर्फबाट अरू योजनामा लगानी गर्ने बजेट काटेर भए पनि विपदको चाहिँ पैसामा चाहिँ अलि बेसी चाहिँ रकम राखेर भए पनि जस्ता पाता किनेर अब चाहिँ टहराहरू निर्माण गरेर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने। अब यो कमसेकम 2-3 महिनाको लागि चाहिँ यो बर्खाभरिको लागि चाहिँ एउटा व्यवस्थापन गरिसकेपछि उहाँहरूलाई पुनर्वास कहाँ गराउने त्यो ठाउँको खोजी गरेर फेरि उहाँहरूको रुचिअनुसार उहाँ धेरै टाढा जान पनि चाहनुहुन्न। त्यसो गर्दाखेरि चाहिँ सबैको मनोभावना बुझेर व्यवस्थापन गर्नुपर्ने यो चुनौती पनि चाहिँ आइरहेको छ। यसर्थ यो चाहिँ चुनौतीका बावजुद उहाँहरूको चाहिँ ज्यान जोगाइदिने, उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिदिने, उहाँहरूलाई भोकले मर्न नदिने, अब बाढी पहिरोले चाहिँ मर्न नदिने हिसाबमा चाहिँ गाउँपालिका लाग्नुपर्ने स्थिति छ र हामी लागिरहेको अवस्था छ। कठिनाइका साथ हामी दिन बिताइरहेको छौँ। उहाँहरूलाई चाहिँ मृतक हुनुभयो, घाइते हुनुहुन्छ, उहाँलाई चाहिँ प्रारम्भिक काम त गरिसक्नुभयो, जो पीडित हुनुहुन्छ गाउँपालिकाले केही राहतको कार्यक्रम घोषणा गर्न सक्छ? उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ जे मैले भनिरहेँ त्यो गरिरहेको अवस्था छ। हामीले चाहिँ एउटा प्याकेज घोषणा गर्छौँ, त्यो चाहिँ कार्यपालिकाको बैठकबाट चाहिँ घोषणा गर्नेछौँ। र म के अपिल गर्न चाहन्छु यही चाहिँ मिडिया मार्फत भने जो पीडित हुनुहुन्छ नआत्तिनुहोस्। तपाईँहरूको लागि तपाईँहरूको अभिभावकको रूपमा इस्मा गाउँपालिका छ, अहिलेका जनप्रतिनिधि छौँ हामी। त्यसो गर्दाखेरि यहाँहरूको व्यवस्थापन हामीले जसरी पनि चाहिँ गर्नेछौँ। अहिले जहाँ हुनुहुन्छ, जहाँ चाहिँ बस्नु भएको छ, तपाईँहरूलाई चाहिँ हामीले भेटिरहेका छौँ, तपाईँहरूलाई हामीले चाहिँ भनिरहेका छौँ। तपाईँहरूको व्यवस्थापन कसरी गर्ने भनेर यही कुरामा लागिरहेका छौँ। यसो गर्दाखेरि चाहिँ दैवी प्रकोप परिसकेपछि त्यसै त सामना गर्ने मानसिकता तयार गर्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरू धैर्य भएर चाहिँ रहिदिनुहोस्। म यो अपिल गर्न चाहन्छु। गुल्मी दरबार गाउँपालिका गुल्मीले अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सहभागी भई विजयी भएका खेलाडीहरूलाई नगद प्रदान गरी सम्मान गरेको छ। गाउँपालिकाको वडा नम्बर 2 का अमरबहादुर पल्ली, विजय सारू र लक्ष्मण थापालाई गाउँपालिकाको तर्फबाट नगद 35,000 प्रदान गर्दै सम्मान गरिएको हो। गत वर्षको माघ 10 गतेदेखि 15 गतेसम्म सिङ्गापुर, मलेसिया, इन्डोनेसिया र थाइल्यान्डमा 12 देशहरू बीच अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भएको थियो। सो प्रतियोगितामा गुल्मी दरबार 2 का युवाहरूले प्रतिनिधित्व गरेका थिए। उक्त प्रतियोगितामा नेपालको तर्फबाट सहभागी उनीहरूले तेस्रो स्थान हासिल गरेका थिए। यति ठूलो प्रतियोगितामा सहभागी भई विजय भएकोमा गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले बधाई दिँदै उज्जवल भविष्यको कामना गर्नुभयो। कार्यक्रममा सहभागी भएका युवाहरूले पनि आगामी दिनमा खेलको माध्यमबाट देशलाई र आफ्नो गाउँठाउँलाई चिनाउने बताएका छन्। विजय सारू मगर, वडा नम्बर 2 जुबुङदेखि। हामी गत वर्ष कराटे च्याम्पियनसिपमा हामी इन्डोनेसिया लगायत विभिन्न देशमा सहभागी भएका थियौँ। त्यसबाट हामीहरूले
काँस्य पदक हासिल गरेका थियौँ। स्वदेशमा 12 देशदेखि खेलाडी साथीहरू सहभागी हुनुहुन्थ्यो। त्यसमध्ये हामी काँस्य पदक त्यसबाट हामीहरू काँस्य पदक लिएका थियौँ। त्यसै गरी हामीलाई यतिखेर प्रोत्साहनसहित गुल्मी गाउँपालिकाबाट हामीलाई 35,000 रकम सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूबाट हामीलाई यस्तै न्यानो मायाका साथमा विभिन्न पुरस्कारहरू दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसका लागि गाउँपालिकालाई हामीले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा विजयी खेलाडीलाई सम्मान गर्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले प्रोत्साहन गर्नको लागि गाउँपालिकाको तर्फबाट 35,000 नगद सहित सम्मान गरिएको बताउनुभयो। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 जुबुङको हाम्रो खेलाडीहरू जुन राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँलाई इन्डोनेसिया गत वर्ष माघको 10 गतेदेखि 15 गतेसम्म इन्डोनेसियामा भएको क्रान्ति प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुभएको थियो। 12 राष्ट्रको खेलाडीहरूलाई जितेर तृतीय स्थान हासिल गर्नुभएकोमा गुल्मी दरबार गाउँपालिकाले उहाँहरूलाई प्रोत्साहन गर्नलाई र सम्पूर्ण खेलाडीहरूलाई प्रोत्साहन गर्नलाई रु 35,000 हामीले आज उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकिएका अस्पतालले बाहेक अरू अस्पतालले कोरोना परीक्षणको शुल्क लिए कारबाही गर्ने चेतावनी दिएको छ। केही अस्पतालले स्थानीय तहसँग कोरोनाको PCR परीक्षण शुल्क मागेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ध्यान आकर्षण भएको जनाउँदै कारबाहीको चेतावनी दिएको हो। मन्त्रालयले बुधबार गरेको नियमित कोभिड-19 को प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको PCR परीक्षणको सरकारको खर्चमा भइरहेको बताउँदै यदि कुनै पनि निकायले शुल्क लिएको पाइए नियमअनुसार कारबाही गरिने बताउनुभयो। केही दिन अघि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोनाका कारण आम्दानी न्यून र खर्च बढी भएको भन्दै परीक्षण गरे बापत सरकारले तोकेको 5,500 रुपियाँका दरले रकम शोध भर्ना गर्न स्थानीय निकायलाई पत्र पठाएको थियो। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौं। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौं। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौं। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौं। सूचना लिने र दिने बानीको विकास गरौं। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22 वा हटलाइन 107 मा उजुरी गरौं। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 98666 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बिहिबार अर्थात् 25 गतेदेखि 4 दिनसम्म यो वर्षकै धेरै पानी पर्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार असार 25 गतेदेखि 28 गतेसम्म प्रदेश नम्बर 1, 2 बागमती र गण्डकी प्रदेशमा धेरै पानी पर्ने अनुमान गरिएको छ। वैशाखदेखि अहिलेसम्म प्रशस्त पानी परेको भन्दै प्राधिकरणले भनेको छ भारी वर्षाले बाढी, डुबान र पहिरोको जोखिम बढाइदिएको छ। उसका अनुसार पहाडी क्षेत्रमा सानो खोलानाला, खरे नदी र तालमा बाढी आउने सम्भावना छ। कतिपय ठाउँमा पहिरो पनि जान सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। शुक्रबारदेखि आइतबारसम्म कन्काई, कोशी, कमला, बागमती, नारायणी र यसका सहायक नदीहरूमा पानीको सतह बढ्न सक्छ। खास गरी प्रदेश नम्बर 1 र 2 का चुरे तथा तराई भएर बग्ने खोला तथा नदीहरूमा ठूलो बाढी आउन सक्ने हुनाले यस क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन विशेष आग्रह गर्दछौं। सूचनामा भनिएको छ झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा, रौतहट, चितवन लगायतका जिल्लाको होचा ठाउँहरूमा डुबानको खतरा पनि छ। प्राधिकरणका अनुसार ठूला नदी नालामा आउने बाढी पहिरोबारे जानकारी दिन जल तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बर 1155 तथा आपतकालीन सेवाको लागि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको टोल फ्री नम्बर 1149 उपलब्ध भएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले हावाबाट कोरोना भाइरस सर्ने वैज्ञानिकहरूको दावीलाई स्वीकार गरेको छ। केही दिन अघि मात्रै 32 देशका 239 जना वैज्ञानिकहरूले हावाबाट कोरोना भाइरस सर्ने दावी गरेका थिए। यसअघि नै वैज्ञानिकहरूको एक समूहले WHO लाई खुल्ला पत्र लेख्दै हावाबाट कोरोना भाइरस संक्रमण हुने भएकोले हालका मापदण्ड परिवर्तन गर्नुपर्ने समेत आग्रह गरेको थियो। यो भनाइलाई मंगलबार स्वीकार गर्दै संगठनले कोरोना भाइरस महामारी हावाबाट सर्छ सर्दैन भन्ने बारे छलफल गरिरहेको बताएको छ। उसले पत्रकार सम्मेलन गर्दै हावाबाट सरेको धेरै प्रमाण भए पनि अहिले नै यकिन गरेर भन्न सकिने अवस्था नरहेकोले अनुसन्धान जारी रहेको बताएको हो। स्वास्थ्य संगठनका एक अधिकारीले भनेका छन् सार्वजनिक स्थान, विशेष गरी भीडभाड युक्त, कम हावा भएको र बन्द कोठामा हावा मार्फत भाइरस फैलिने आशंकालाई स्वीकार गर्न सकिन्छ। तर हामी अझै प्रमाण संकलन गरेर संकलित प्रमाणमाथि अझै अनुसन्धान गर्छौं। यदि यो कुरा प्रमाणित भई हालको मापदण्ड परिवर्तन गर्नुपर्ने पनि उसले जनाएको छ। यससँगै विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस मुख्य रूपमा संक्रमित व्यक्तिको नाक र मुखबाट निस्कने सूक्ष्म छिटाको माध्यमले फैलने बताउँदै आएको थियो। त्यसैको आधारमा कम्तीमा अन्य मानिसभन्दा कम्तीमा 3.3 फुटको दूरी हुँदा कोरोना भाइरस संक्रमणको रोकथाम सम्भव भएको बताउँदै आएको थियो। तर संक्रमण कम हुनुको सट्टा विश्वभर थप फैलिरहेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा बुधबार थप 2 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमित हुनेको संख्या 344 पुग्यो। अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा विजयी भएका खेलाडीलाई नगद सहित सम्मान। गाउँपालिकाका अध्यक्ष थापाद्वारा बधाई ज्ञापन गर्दै उज्जवल भविष्यको कामना।
25 गतेदेखि 4 दिन वर्षकै धेरै पानी पर्ने अनुमान। कतिपय ठाउँमा पहिरो पनि जान सक्ने भन्दै सतर्क रहन आग्रह। र हावाबाट कोरोना सर्ने वैज्ञानिकहरूको दाबी, डब्ल्युएचओले स्वीकार्यो। यसबारे थप अनुसन्धान जारी। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।